सम्पूर्ण दर्शक नमस्ते, तपाईँहरू एन्जोय 27 प्रकाशको युट्युब च्यानल। यदि कोही नयाँ आउनुभएको छ भने चाहिँ रिक्वेस्ट गर्ने सब्सक्राइब गरिदिनु होला। तपाईँले यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले यो च्यानलबाट चाहिँ हेर्न पाउनुहुनेछ। सो यदि पुरानै हुनुहुन्छ भने पनि तपाईँले कस्तो खालको भिडियो चाहिँ बनाइदिएको हुन्थ्यो उपयुक्त, कस्तो खालको तपाईँलाई चाहिँ कस्तो खालको भिडियो बनाइदिएको उपयुक्त हुन्थ्यो भन्नको लागि चाहिँ कमेन्ट गरिदिनु होला। आज म फेरि त्यही कमेन्टलाई हेरेर चाहिँ तपाईँहरू सामु भिडियो एउटा ल्याउँदैछु। आज चाहिँ म कस्तो खालको भिडियो ल्याउँदैछु भन्दाखेरि चाहिँ हामी धेरैजनाले मलाई सोध्नुभएको थियो, बिचमा एउटा भनिकै धेरैजनाले सोध्नुभएको थियो हामीलाई एजेन्सीको भरपर्दो एजेन्सी छैनन् प्रकाश सर, तपाईँसँग छ भने दिनु न, नाम भनिदिनु न, तपाईँको कोही चिनेको मान्छे एजेन्ट कोही छन् भने भनिदिनु न भन्नुहुन्थ्यो। त्यसको लागि चाहिँ आइम सो सरी भन्न चाहेँ, किनभने मैले तपाईँलाई कुनै एजेन्सीको नाम दिएँ भने भोलिको दिनमा तपाईँ त्यो एजेन्सीले तपाईँलाई फसाइदियो भने तपाईँले मलाई गाली गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा आइम सो सरी, मैले पनि त्यस्तो एजेन्सी चाहिँ भरपर्दो एजेन्सीहरू चाहिँ देखेको छुइनँ। तर म तपाईँलाई चाहिँ यदि कुनै एजेन्सीबाट पक्रेर आउनुभयो अथवा तपाईँ कुनै एजेन्टबाट पक्रेर आउनुभयो अथवा तपाईँ अनलाइनबाट आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ यस्ता भिडियोहरूले चाहिँ धेरै सहयोग गर्नेछ। सो यो लास्टसम्म हेरेर साथ दिनुहोला। म तपाईँलाई चाहिँ आज चाहिँ के खुलासा गर्दैछु भन्दाखेरि चाहिँ धेरैजनाको क्वेसन थियो, कति पढेको मान्छे चाहिँ युरोप आउन पाउँछ त, त्यहाँनेरि कति पढे लेखेको मान्छे चाहिँ आउन पाइन्छ त सर, म त पढे लेखेको छुइनँ आउन पाउँछु कि पाउँदैन भन्ने एउटा क्वेसन थियो। भने अर्को क्वेसन चाहिँ त्यहाँ आउनको लागि सुरुमा डकुमेन्ट चाहिँ के चाहिन्छ त, के चाहिँ हामीले चाहिँ डकुमेन्टहरू सब्मिट गर्नुपर्छ सर, यसको बारेमा एउटा भिडियो बनाइदिनु न भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। सो आज चाहिँ म यी दुईवटा विषयलाई लिएर चाहिँ भिडियो बनाउँदैछु, छिटो मिठो भिडियो गरेर चाहिँ छिटो मिठोमा टुङ्ग्याउन चाहन्छु म चाहिँ। अब पढाइ विषयको सम्बन्धी भनिगएँ मैले, पढाइ चाहिँ यहाँ के छ भने तपाईँले पढ्नुभएको छ भने त राम्रै छ, म पनि एउटा पढे लेखेको त होइन, म पनि टुवेल्भ फेल गरेको मान्छे हो अथवा एसएलसी पास गरेको मान्छे हो भनौँ। यो चाहिँ के भन्छ, तपाईँ यदि एसएलसी भन्दा एसएलसी पनि पास गर्नुभएको छैन, तपाईँ 7-8 पढ्नुभएको छ भने पनि खासै प्रभाव यहाँनिरै पार्दैन। तपाईँ बाहिर देश बस्नुभएको छ, धेरै नै समयदेखि तपाईँ बाहिर देश बस्नुभएको छ, तपाईँसँग राम्रै नभए तापनि काम चलाउ तपाईँसँग इङ्ग्लिस छ, हाई भन्दा हेलो अथवा काम चलाउ भनिगयो नि काम चलाउ तपाईँसँग इङ्ग्लिस छ, अरूले बोलेको तपाईँले बुझ्नुहुन्छ र तपाईँले फर्काउन नर्मली रूपमा तपाईँले फर्काउन सक्नुहुन्छ भने यहाँनिर पढाइ त्यति मजाले नर्मल काम गर्न, जस्तै हाउस किपिङहरू गर्नको लागि, जस्तै प्याकेजिङ काम गर्नको लागि, फ्याक्ट्रीमा काम गर्नको लागि तपाईँको पढाइ सम्बन्धीको कुनै पनि त्यति साह्रो टेन्सन हुँदैन अथवा त्यति साह्रो पिर लिनु पर्दैन। तपाईँहरू 5 क्लास पढेको मान्छेले पनि तपाईँले सक्नुहुन्छ। यदि विदेश तपाईँ लामो समयदेखि बस्नुभएको छ र तपाईँसँग अलिकति इङ्ग्लिसमा थोरै मात्र, धेरै पनि होइन, थोरै मात्रामा तपाईँले बोल्न सक्नुहुन्छ भने यसमा पढाइको कुनै जरुरत हुँदैन। र अर्को कुरा भयो, फेरि पढाइको जरुरत हुँदैन भन्ने पनि होइन, यदि तपाईँले राम्रै पढ्नुभएको छ, तपाईँले राम्रो पढ्नुभएको छ, तपाईँसँग धेरै नै चाहिँ ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँले चाहिँ राम्रै जब पनि पाउन सक्नुहुन्छ पढाइ सम्बन्धीबाट पनि। सो त्यसमा पनि छ कुरो। त्यस फेरि कतिजना साथीहरूले चाहिँ ए मैले यति पढेको त केही कामै रहेन रहेछ युरोप गएर पनि नभन्नु होला, सो पढेको मान्छेको फेरि अर्कै छ भने नपढेको मान्छेलाई पनि चाहिँ यहाँनिर चाहिँ आउन पाइन्छ भन्न खोजेको मात्र हो मैले। तपाईँको पढाइ सम्बन्धीको सर्टिफिकेट दिनै पर्छ भन्ने छैन, तर दिनुभयो भने चाहिँ बेटर हुन्छ, जुन डकुमेन्ट पेस गर्दाखेरि दिनुभयो भने चाहिँ राम्रो हुन्छ। छ भने अब म सुरु गरेँ, डकुमेन्ट के चाहिन्छ भन्ने बारेमा मैले सुरु गरेँ त। सबैभन्दा सुरुमा तपाईँले आफ्नो पासपोर्ट, यदि कम्पनीसँग छ भने तपाईँले कम्पनीबाट आफ्नो पासपोर्ट माग्नुपर्नेछ। अनि एउटा कुरा चाहिँ याद राख्नु है, तपाईँ यदि युरोप आउँदै हुनुहुन्छ भने कम्पनीसँग बिल्कुलै तपाईँले नढाँट्नुहोस्, तपाईँले कम्पनीसँग खुलेर कुरा गर्नुहोस्, मलाई पासपोर्ट दे, अथवा तपाईँसँगै छ भने त ठिकै छ, अथवा कम्पनीलाई एकचोटि एचआरलाई इन्फर्म गर्नुहोस् कि म युरोपको लागि पेस्दैछु, म युरोप जानको लागि पेस्दैछु भनेर तपाईँले एकचोटि कम्पनीलाई इन्फर्म गरिदिनुहोस् है। यदि इन्फर्म गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई कम्पनीले नछोड्न पनि सक्छ है, त्यस्ता खालका कम्पनी पनि छन्। त्यसैले सुरुमै इन्फर्म गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब सुरु गरेँ, पासपोर्टको तपाईँको सुरु पेजदेखि लास्ट पेजसम्मको तपाईँको स्क्यान चाहिन्छ है, फोटोले हुँदैन, स्क्यान गरेको चाहिन्छ। स्क्यानलाई पनि भरे एउटै फोल्डरमा राख्नुपर्ने हुन्छ, म तपाईँलाई भन्दै जाँदैछु। सुरु पेजदेखि लास्ट पेजसम्मको पासपोर्टको स्क्यान चाहियो, त्यस पछाडि कम्पनीले दिएको इम्प्रेस आइडीको दुवै साइडको स्क्यान चाहियो, त्यस पछाडि तपाईँ भ्याक्सिनेटेड, अब तपाईँले पी फाइजर लगाउनु भएको छ कि छैन, सिनोफार्म लगाउनु भएको छ भने सिनोफार्मकै बनाउनु होला, पेसिसकेपछि तपाईँले पी फाइजरको फेरि भ्याक्सिन लगाउनु होला। मैले पनि पहिला सिनोफार्म दुइटा लगाएको थिएँ भने पछि मैले पी फाइजर लगाएको। यदि सिनोफार्म मात्रै लगाएर आउनुभयो भने तपाईँले यहाँ 14 दिन क्वारेन्टाइन बस्नुपर्छ, तपाईँको 1400 युरो सकिन्छ 14 दिनको। यदि साथी दुईजना बस्नुभयो भने 700 सकिन्छ, नत्र भने एक्लै बस्नुभयो भने 1400 सकिन्छ। त्यसैले पी फाइजर लगाएर आउनुहोला, जति पनि आउँदै हुनुहुन्छ पी फाइजर लगाएर आउनुहोला, तपाईँले त्यत्तिकै पैसा नफ्याँक्दिनु होला।
अनि भ्याक्सिनेटरको भयो त्यो एउटा भयो, अनि पासपोर्टको भयो, त्यस पछाडि इम्प्रेस आइडीको भयो, तिनवटा भन्यो। अनि अर्को मेन भनेको सिभी बनाउँदाखेरि तपाईँले युरोप पास सिभी बनाउनु है, युरोप पास सिभी मात्र बनाउनु होला। सिभी बनाउँदाखेरि तपाईँको आफ्नो सिभी बनाउँदाखेरि गुगलमा गएर अहिले चेक गर्नुहोस्, तपाईँले युरोप पास सिभी भनेर हान्नुहोस्, त्यहाँनिर देखाइदिन्छ यस्तो भनेर। नजानेको साथीहरूलाई जानेकोलाई त छँदैछ नि। सो त्यसैले गर्दा युरोप पास सिभी चाहिँ तपाईँले बनाउनुहोस्। यदि तपाईँ युरोपको लागि कामको लागि आउँदै हुन्छ नि, बेटर त्यो हुन्छ है। सो युरोप पास सिभी भयो, त्यस पछाडि पासपोर्ट भयो, इम्प्रेस आइडी भयो, भ्याक्सिनेट भयो, अनि त्यसमा प्लस पोइन्ट अर्को ठुलो, यसले चाहिँ तपाईँलाई धेरै नै सहायता दिन्छ। यसले चाहिँ यो पेपरले तपाईँलाई धेरै नै सहायता दिन्छ, तपाईँको छिटोभन्दा छिटो वर्क परमिट आउनुको मेन पनि यो पनि हुनसक्छ। तपाईँले यो आफ्नो कम्पनीसँग एचआरमा गएर रिक्वेस्ट गर्नुहोस्, जुन चाहिँ तपाईँले त्यहाँ काम गरेको लेटर, जस्तै एक्सपिरियन्स लेटर अथवा के भन्छ, अर्को मलाई भन्न आएन, फ्याट्टै भन्न आएन, त्यो काम गरेको चाहिँ उसले एक्सपिरियन्स लेटर चाहिँ तपाईँलाई कम्पनीले दियो भने चाहिँ कति वर्ष चाहिँ तपाईँले त्यो कम्पनीमा काम गर्नुभएको छ, जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष गर्नुभएको छ कम्पनीले छाप हानेर दिन्छ। र त्यो पेपर पनि तपाईँले त्यहाँ बेच्नुभयो भने चाहिँ नम्बर वान हुन्छ तपाईँको, एकदम दह्रो हुन्छ तपाईँको डकुमेन्ट चाहिँ, तपाईँको वर्क पर्मिट आउन एकदमै छिटो मद्दत गर्छ त्यो पेपरले चाहिँ, प्रुफ एकदमै प्रुफ हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ एकदमै सहायता दिन्छ। अनि अर्को कुरा, तपाईँसँग के पढाइ सम्बन्धीको सर्टिफिकेटहरू के छ त्यसलाई पनि हालिदिनु भयो भने चाहिँ राम्रो हुनेछ। यदि निकै नै पढ्नुभएको छ भने हालिदिनु होला, यदि पढ्नुभएको छैन भने, हाल्न मन लागेन भने नहाल्दा पनि हुन्छ, हाल्नुभयो भने चाहिँ बेटर हुन्छ। सो तपाईँले डकुमेन्टहरू चाहिँ यति नै सब्मिट गर्नुपर्नेछ, यति नै सब्मिट गरेर तपाईँले एजेन्टलाई हो कि अथवा एजेन्सीलाई हो कि, तपाईँ नेपालबाट चाहे मेन पावरबाट केबाट आउँदै हुनुहुन्छ कि अथवा अनलाइनबाट आउँदै हुन्छ, तपाईँले पठाउने पेपर भनेको सुरुमा यति नै हो। अनि यति पेपर पठाइसकेपछि यदि तपाईँको काम तीव्र गतिमा चलेको छ र तपाईँको भएको छ भने, अथवा राम्रो तरिकाले त्यहाँनिर पेपरहरू त सबै मिलेको छ र यसलाई चाहिँ म हायर गर्छु भनेर कम्पनीले पनि लागि परेको छ भने, तपाईँलाई 1 विकभित्र नै रेस्पोन्स दिन्छ, अथवा 1 विकभित्र नै तपाईँलाई अफर लेटर पठाइदिन्छ, र 1 विकभित्रमा नै तपाईँले अफर लेटर साइन गरेर फेरि स्क्यान गरेर तपाईँले उहाँहरूको इमेलमा जिमेलमा तपाईँले हालिदिन सक्नुहुनेछ। अनि तपाईँले 1 विकभित्रमा यदि तपाईँले पठाइसकेपछि अफर लेटर साइन गरिसकेर 75% मान्छेको चाहिँ 75% मान्छेको चाहिँ 4 हप्ताभित्रमा वर्क पर्मिट आइपुग्छ। 25%को मात्रै आउँदैन, 75% चाहिँ तपाईँको 4 हप्ताभित्रमा, तपाईँले अफर लेटर साइन गरेको 4 हप्ताभित्रमा तपाईँको वर्क पर्मिट आउँछ। र यदि तपाईँले 4 हप्ताभित्रमा आएन भने 2-3 महिना पनि लाग्न सक्छ, नआत्तिनु होला, वेट गर्नु होला, अफर लेटर साइन गरिसक्नु भएको छ भने चाहिँ बुझिहाल्नु होला तपाईँले। अनि वर्क पर्मिट आएपछि के प्रोसेस गर्ने, कसरी जाने, के डकुमेन्टहरू चाहिन्छ भन्ने मैले अरू भिडियोमा पनि हालेको छु, तपाईँले अरू भिडियो पनि यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। यस्तै सन्देशमूलक भिडियोहरू मैले हालेको छु, तपाईँले गएर हेर्न सक्नुहुनेछ, यदि कसैले हेर्नुभएको छैन भने चाहिँ हेर्न सक्नुहुनेछ। विशेष गरी तपाईँले कमेन्ट गरिदिनु होला, तपाईँको कमेन्टबाट चाहिँ भिडियो बनाउने नै छु। जय नेपाल सबैजनालाई थ्याङ्क यू सो मच, यतिखेरसम्म वाच गरिदिनु भयो, हृदयदेखि थ्याङ्क यू सो मच।